हेलो गाइज, वेलकम टू दिस च्यानल। तपाईँहरूले च्यानलमा स्वागत छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हामी चाहिँ अहिले रमन टावर सेमी फाइनल गेम हेर्न गइरहेका छौँ। यसरी देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी हिँड्दा हिँड्दै यहाँ साथी घर आइपुग्यो, किनभने अब हामी मात्र त जानु भएन नि त, साथीहरू पनि लगेर जानुपर्छ। अब चाहिँ साथी घर जान्छु, साथीलाई सोध्छु के हो के होइन भनेर। अनि हामी चाहिँ यहाँ साथीहरू मिलेर माथि टोल आइपुगिसक्यो, ग्राउन्ड साइड। अनि हाम्रोमा चाहिँ एकजना साथी थपेको छ। हेलो डार्लिङ, देउली जस्तो देखिन बेहुला नि, अनि एकछिनमा पछि देखाउँछ है तपाईँहरूलाई। अनि यसरी हामी ग्राउन्डमा आइपुग्दाखेरि त्यहाँ चाहिँ भाइहरू चाहिँ मस्त क्रिकेट खेल्दै रहेछ, देख्नुहुन्छ बच्चालाई के थाहा बहिनी गेमको बारेमा। यस्तै अनि अगाडि चाहिँ हाम्रो आर्मी दाजुहरू आउँदै हुनुहुन्छ, ह्यान्डसम ह्यान्डसमहरू। तर यसरी हिँडेर आउँदा आउँदै हामी चाहिँ सुनासरी रोड मेन रोडमा आइपुग्यो। अनि खानु र गएन खाने हो खरबुजा, खरबुजा त होइन। हेलो गाइज, हामी चाहिँ अब यसरी रोडमा आएर पनि अब चाहिँ हामी यसलाई के भन्छ साथी टिफरमा चढिसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। टिफरमा चढ्यो भने चाहिँ भाग लिँदैन, टिफर चढ्न पाउँछ त्यही भएर चढेको हाम्रो लोकल ड्राइभर दाइ कति हाल्छ होइन, कालो चप्पल लाएर च्याट परेर अब दाइ देखेर ढोजिङ मजाकोटि भयो अब अहिले हामी गेम ठाउँमा आइपुग्न लागेको छ। यस्तै हो हाम्रो पारा, यस्तै हो अगाडि चाहिँ पसल छ, यो चोकबाट भित्र गइन्छ गेम हेर्न चाहिँ। अहिले एकछिनमा त्यो धनीको चाहिँ हेलो गाइज, हामी चाहिँ गाडीबाट बोलेर यसरी जाँदैछु। यो चाहिँ हाम्रो साथीहरू, उता चाहिँ ह्यान्डसम केटाहरू पानी बोकेर आउँदै छन्। देख्न सक्नुहुन्छ, हामी चाहिँ यसरी आउँदैछु। यता आउँदा आउँदै यहाँ यतातिर आन्टीहरू रहेछ, यतातिर रहेछ बाटो, यसरी जाँदो रहेछ, त्यहाँतिर धानहरू रोपेको रहेछ। अनि हामी चाहिँ आउँदै अब ग्राउन्ड आइपुग्न लाग्यो। अनि त्यहाँ हेर्नु अगाडि तिनजना अनि यसरी आउँदा आउँदै अगाडि चाहिँ यस्तो हरियाली धानहरू, यस्तो राम्रो राम्रो धानहरू देख्यो अगाडि चाहिँ कुवा रहेछ, अगाडि चाहिँ कुवा रहेछ, यहाँ धान बाह्र रहेछ। यहाँबाट यो बाटोबाट जानु पर्दो रहेछ गेम हेर्न चाहिँ, खासमा थाहा थिएन। फर्स्ट टाइम गेम हेर्न आएको हो म चाहिँ, उनीहरू म फर्स्ट टाइमै गेम हेर्न हो। के गर्नु त, गेम हेर जानलाई त हिँड्नु त परिगयो, गाह्रो छ गाह्रो छ गेम हेर्न जानलाई नि हामीलाई। गाडी दुईजना हिँड्दैछ। हेलो गाइस, हामी चाहिँ यसरी ग्राउन्ड आइपुगिसक्यो। यो चाहिँ मेरो साथी सुस्मिता, यो चाहिँ म, यो चाहिँ म। यता हामी आइपुगिसक्यो, देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ ग्राउन्ड। यहाँ आउँदाखेरि चाहिँ यहाँ हाम्रो साथी भेटेको छ, दाद मात्र गरेर हाल्ने। हेलो सुन्ता, मेरो युट्युब च्यानलमा सबैले लाइक एन्ड सेयर सब्सक्राइब।
जुने हेलो मिसेस मिसेस जुना मिसेस गुरुङ नि मिसेस होइन के मिस कुछ नन दिस उठा गा त्यस्तो भन्छ हेलो मिसहरु यहाँ हुनुहुन्छ एक टिमको प्लेयर अहिले मेरो खिच अब त मलाई खिच्नु पर्छ हाम्रो यहाँ डार्लिङहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ ग्राउन्डमा आइपुग्यो हामी फाइनली यहाँ चाहिँ मान्छे गेम लाइफम्यान त अत्त परछ यहाँ चाहिँ किपर दमा ओइ यता खेल्न सक्छ मान्छेहरू यता चाहिँ ल्यान्समान हो त्यहाँ देख्न सक्नुहुन्छ यता चाहिँ मान्छेहरू हेर्ने मान्छेहरू स्वर्गको परिधि छ होइन धरतीमा कहाँ आए थाहा छैन गेम हुँदैछ कि पर्दा प्लेयरहरू यता किपर देख्दैन कहिले के है हेलो गाइज हामी चाहिँ यसरी गेम हेर्दैछु यता देख्नुहुन्छ मेरो साथीले होइन त्यो दिन सक्नुहुन्छ यता गेम खेलाएको मान्छेहरू गोल भइसक्यो अघि नै ब्ल्याकले एक गोल हान्छु व्हाइटको चाहिँ जिरो उता यी सारा साथीले गाली गर्दैछन् तपाईँहरूले यहाँ खतरा भइरहेछ किपर यता किपर हुनुहुन्छ उता नि किपरै हुनुहुन्छ लिन सक्नुहुन्छ यता चाहिँ साथीहरू केटा देखेर मसक मसक भएर होइन नि त्यहाँ हेर्छ कति मस्किएर होइन नि त्यहाँ कहिले के देख्न पाएछ फुटबल खेल्यो कहिले हेर्नु पाएछ कहिले मस्किएको कि काली भाले एकदम हुन्छ भएन गो यसरी सेकेन्ड गेम पनि सुरु भइसक्यो हेर्न सक्नुहुन्छ सबै टिम आइसक्यो उताबाट अर्को टिम त्यो ब्ल्याकको देख्न सक्नुहुन्छ यता यो चाहिँ दोस्रो गेम सुरु भइसक्यो यतापट्टि ब्ल्याकको अर्को टिम अनि यतापट्टि अर्को टिम देख्न सक्नुहुन्छ अब दोस्रो गेम सुरु भइसक्यो अब खेल्न मात्र सुरु छ यतापट्टि मान्छेहरू दर्शकहरू हेर्न बसिरहनु बसिरहनु भएको छ देख्न सक्नुहुन्छ धेरै छन् दर्शकहरू ट्रेनिङ गर्दैछन् सुन्नु होला नि अहिले यो गेम भएर कता कता गर्नु हेटौँडा अहिले त भयो कि त हाम्रो साथीहरू अड्का अगाडि मैले अगाडि
हेलो गाइस यसरी हामी चाहिँ गेम पनि खेल्छौ जादै छु अब यहाँ सर ठुलो प्लेयर हुनुहुन्छ आ हेलो कस्तो भयो गेम कस्तो भयो गेम कस्तो भयो गेम एकदम रमाइलो भयो तर बिचमा हल्का रमाइलो भयो के भन्नु यस्तै हो हामी अब कहाँ जाने अब हामी होमतिर हेलो गाइस हामी चाहिँ यसरी घरमा जाँदैछु देख्न सक्नुहुन्छ तपाईँहरू सरस्वती आज गेम हरियाली जितेको छ फाइनल सेमी फाइनल गेम हेर्न सक्नुहुन्छ तपाईँहरू फाइनल गेम चाहिँ अब 31 गते रे तपाईँहरू सबैजना आउन सक्नुहुन्छ र मनोरञ्जन खुब मजाले लिन सक्नुहुन्छ कस्तो कस्तोमा चाहिँ हामी यसरी घरमा आउँदैछु हेलो दाइ कस्तो भयो गेम गेम कस्तो भयो भनिदिनुहोस् न छिटो भन्नु भने अहिले फेरि हेर्नु है कस्तो भयो गेम आइफोन होइन कि स्यामसङ गेम कस्तो भयो जित्यो कस्तो लागिरहेछ कस्तो महसुस हुँदैछ एकदम राम्रो महसुस हेलो गाइस हामी घरमा आउँदैछु देख्न सक्नुहुन्छ हाम्रो साथीहरू अटोमा अब चाहिँ हामी यसरी अब हामी गेम पनि हेर्न सक्यो अब चाहिँ हामी घर जाँदैछु यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक गरेर सब्सक्राइब पनि गरिदिनु होला अब चाहिँ हामी तपाईँहरूको माथिबाट बिदा हुन चाहन्छु बाई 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 बाई